दुनियाकै पहिलो जहाज रावणले उडाएको श्रीलङ्काको दावी प्रमाणित गर्न अनुसन्धान थालिने भगवान रामको जन्मस्थान अयोध्या नेपालमा पर्छ भनेर प्रधानमन्त्री केपी ओलीले दावी गरेसँगै राम जन्मभूमिका विषयमा नेपाल र भारतमा कर्मा गरम बहस चलिरहेको छ। चर्का चर्कीको यो माहौलमा रामायणको अर्को पात्र रावणको जन्मभूमि श्रीलङ्का समेत थपिएको छ। विश्वमा पहिलो पटक राइट दाजुभाइले विमान तयार गरेर उडाएको कुरा हामी सबैलाई थाहा छ, तर श्रीलङ्काले चाहिँ विश्वमा सबैभन्दा पहिले विमान उडाउने व्यक्ति रावण भएको दावी पेश गरेको छ। श्रीलङ्का सरकारले आजभन्दा 5000 वर्ष अघि रावणले पहिलो पटक विमान उडाएको दावी गरेको हो। यस सम्बन्धमा एक विज्ञापन सूचना जारी गर्दै श्रीलङ्का सरकारले रावणसँग सम्बन्धित दस्तावेजहरू सेयर गर्न आम सर्वसाधारणमा अपिल नै जारी गरेको थियो। श्रीलङ्काको पर्यटन तथा उड्डयन मन्त्रालयले उक्त विज्ञापनलाई विभिन्न पत्रिकामा प्रकाशित समेत गर्यो। सिङ्गाली भाषामा छापिएका ती विज्ञापनमा भनिएको छ, हामी रावणसँग सम्बन्धित दावीहरूको विषयमा गहन अनुसन्धान गर्न चाहन्छौँ। यो प्रमाणित गर्न चाहन्छौँ कि दुनियाँको सबैभन्दा पहिलो विमान रावणले नै उडाएका थिए। स्मरण रहोस्, सन् 2016 कोलम्बोमा आयोजित सिभिल एभिएसन सम्मेलनलाई सम्बोधन गर्दै पूर्व उड्डयन मन्त्री निर्मला श्रीपालले आधुनिक उड्डयनको इतिहास भलै राइट दाजुभाइबाट सुरु भएको भए पनि रावण एक बहादुर राजा रहेको र उसले तान्दु मुनारा नामक विमान उडाएको दावी गरेकी थिइन्। श्रीलङ्काको नागरिक उड्डयन प्राधिकरणका अधिकारीले दुनियाँको पहिलो विमान रावणले नै उडाएको र त्यसलाई प्रमाणित गर्न आफूहरूसँग धेरै तथ्यहरू रहेकोले आगामी 5 वर्षभित्र त्यसलाई प्रमाणित गरिछाड्ने बताएका छन्। रामायणमा खलपात्रको रूपमा रहेका रावणलाई श्रीलङ्कामा निकै श्रद्धा गरिन्छ। श्रीलङ्काले आफ्नो पहिलो स्याटेलाइटको नाम समेत रावण एक राखेको थियो। श्रीलङ्काली शोधकर्ताहरूले त्यहाँ 50 वटा यस्तो ठाउँहरू पत्ता लगाएको दावी गरिएको छ जसको सम्बन्ध सिधा रामायणसँग रहेको छ। त्यसमध्ये एउटा गुफा समेत रहेको छ जहाँ रावणको शव राखिएको दावी गरिएको छ। उक्त गुफा श्रीलङ्काको रेगला जङ्गलमा रहेको छ। प्रधानमन्त्रीको अयोध्या अभिव्यक्तिले संसदमा पनि ठाउँ पाएको छ। भगवान रामको जन्म नेपालमा भएको भन्ने प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिले संसदीय समितिमा प्रवेश पाएको छ। रामको जन्म नेपालमा भएको र अयोध्या नेपालमा पर्छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो विषयले प्रवेश पाएको हो। सांसदहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सत्य तथ्य पत्ता लगाउनुपर्ने बताउँछन्। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले अयोध्या र ठुरीको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई व्यक्तिगत रूपमा लिन नहुने बताए। ठुरीको अनुसन्धानका लागि के व्यवस्था भएको छ, अहिले कतिको अनुसन्धान भइरहेको छ भन्दै उनले प्रश्न समेत गरे। प्रधानमन्त्री ओलीले के आधारमा भन्नुभएको हो कि अहिले अनुसन्धान कुन चरणमा पुगेको छ त्यसको विषयमा समेत जानकारी गराउनु पर्यो, उनले बताए। काङ्ग्रेसकै अर्का सांसद पुष्पा भूषालले अनुसन्धान र सत्य तथ्य प्रमाणित नभई प्रधानमन्त्रीले रामराज खुलेपछि अहिले मिडियामा बहस सुरु भएको बताए। कार्यकारी प्रमुखले रामको जन्म नेपालमा भयो भनेपछि अहिले मिडियामा बोल्नेहरू नै विशेषज्ञ जस्तो छलफलमा सहभागी भइरहेको उनी बताउँछन्। यस्ता विषयलाई हल्का छलफलको विषय बनाउन नहुने उनको भनाइ थियो। नेपालको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन खोज्दा यस्ता विषयवस्तुमाथि सरकार प्रमुखको धारणा राख्न नहुने उनी बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मेका हुन् भन्दै अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै रामको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा पुरातत्व विभागले अनुसन्धान अगाडि बढाउनु पर्ने नेकपाका सांसद नारदमुनि राणाले बताउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीको अवसरमा राम नेपालमा जन्मेको र भारतमा रहेको अयोध्या नक्कली भएको अभिव्यक्ति दिएपछि अहिले यो चर्चाको विषय बनेको छ।